नमस्कार दर्शक वीन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू हामी कुखुरा पालनको अहिले किन डामाडोल भयो कुखुरा पालन यो कृषि पेसामा लाग्ने साथीहरू किन अहिले डामाडोल भएका छन् अहिले हेर्ने हो भने फेसबुक पोस्टहरूमा हामीले हेर्ने भने कुखुरा पालनमा कुखुरा नयाँ व्यवसाय गर्दैछु होइन कि कुखुरा फर्म बेच्न पऱ्यो तरकारी फर्म बेच्न पऱ्यो यो बेच्न पऱ्यो भनेर कृषि फर्महरू धेरै अहिले बिक्रीमा छन् यो अवस्था किन आयो साथीहरू यो सिधै भनौँ भने अब धेरै साथीहरूले माइन्ड मनमा लाग्ला तर यो वास्तविकता नै हो साथीहरू किनकि हामी अरूले गरेकोमा लोभ गरेर त्यसमा लागिपर्छौँ हामीले आफूले नबुझिकन होइन कि यसमा कमाइ छ भनेर त्यसमा हात हाल्छौँ त्यसले गर्दाखेरि नै अहिले यो कृषि डामाडोल भएको छ र हाम्रो नेपालको कृषि व्यवस्थापनहरूलाई थाहा नै छ कस्तो छ हामीले आफै उत्पादन गर्ने हो आफै त्यसलाई बजार व्यवस्थापन गर्नुपर्ने हो र लगानी सबै कुरो भन्ने टोटल्ली जो छ कुनै जो हामीलाई नेपाल सरकारबाट कृषिमा कुनै जो छ सहयोग आउँदैन यस्तो देशमा पनि हामीले अरूले कमाइरहेको छ भनेर लोभमा आएर त्यही व्यवसायले गर्दाखेरि त्यस व्यवसायमा हचुहतालमा लगानी गर्दाखेरि हामी अहिले अहिले हेर्ने भने सबै किसानहरू हामी डामाडोल भएका छौँ जो साथीहरूले बुझेर गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै ठुलो असर परेको छ हामी जो बिचमा अहिले नयाँ नयाँ जो साथीहरू थपिनु भएको छ उहाँले गर्दाखेरि र अहिले यस्तो समय आयो कि कृषिमा केही छैन भविष्य नै छैन भनेर यसलाई सबै छोडिरहनु भएको छ त्यही भएर अहिले हेर्नु भने पोस्टहरूमा धेरै कुखुरा फर्महरू बिक्रीमा छन् तरकारी फर्महरू बिक्रीमा छन् गाई फर्म भैँसी फर्म माछा पालन यो भन्यो नि कृषि जो क्षेत्र छ सबै अहिले जो छ मान्छेहरू अब आत्तेरेसमा हुँदै हुन्न भनेर सबै बेचिरहनु भएको छ यो अवस्था आयो किनकि बढी लागि परेर हेर्ने हो भने हाम्रो नेपाल देशमा उत्पादन जति गरे पनि नेपाललाई हामीले पुगाउन सकिँदैन तर के छ कि इन्डियाबाट आइरहेको छ धेरै सामानहरू बाहिरबाट आइरहेका छन् जसलाई हामी नेपाल सरकारले त्यसलाई रोक्न सकेको छैन कि झन् त्यसलाई बढावा दिइरहेको छ नेपालको जो उत्पादनलाई खाल्टामा गाडेर भए पनि बाहिरी उत्पादनभित्र आइरहेको छ यस्तोमा बसेर पनि हामी झन् अरूको हेराइमा अरूको देखाइमा लाएर रूपमा लाएर हामी त्यो क्षेत्रमा लगानी गरिरहेको छौँ म के भन्न चाहन्छु सबै जो कृषक साथीहरूलाई र जो कृषिमा लाग्न चाहनुहुने साथीहरूलाई के भन्न चाहन्छु कि जबसम्म हजुरहरूमा त्यसको बारेमा जानकारी छैन ज्ञान छैन र त्यसको मार्केट कता हो कसरी सेल गर्ने हो मार्केट कहाँ छ उत्पादन कसरी हुन्छ त्यसको बारेमा हजुरलाई ज्ञान छैन भने यो क्षेत्रमा लगानी नगर्नुहोला साथीहरू कृषि कुनै पनि क्षेत्रमा कृषिमा कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला किनकि हामीले के सोच्छौँ कि लगानी गर्दैछ पैसा इन्भेस्ट गर्दैछ हामीसित पैसा करोडौँ छ लाखौँ पैसा छ पैसाले पैसा कमाउने हो भनेर गर्छौँ र त्यही पैसा हामीले हजुरटालमा माटोमा हुन्छ कि कुखुरामा हुन्छ लगानी गरिदिन्छौँ तर हामीलाई यो थाहै छैन त्यो उत्पादन कसरी हुन्छ त्यो पनि थाहा छैन त्यसलाई बेच्ने कहाँ हो भनेर त्यो पनि थाहा हुँदैन हामी हजुरतालमा गरिदिन्छौँ अब यताउता बुझेर हामी उत्पादन त गरिदिन्छौँ तर लास्टमा के हुन्छ बेच्ने कहाँ हो भन्ने थाहा पाइन्न त्यही भएर हामीले कुखुरा हुन्छ कि त्यसलाई दाना खुवाएर पालिरहनु पर्छ तरकारीहरूलाई अब तपाईँको हेर्ने भने बोटेमा छिप्पिएर चाहिँ गइरहेको हुन्छन् र बाहिरबाट इन्डियाहरूबाट भित्रिरहेका सामानहरू पहिल्यै त्यो हुन्छ बजारमा सस्तो सस्तोमा बिक्री भइरहेका हुन्छन् साथी त्यस्तो छ हाम्रो नेपाल हामी मैले भने कि हाम्रो नेपालमा जति हामीले उत्पादन गर्न सक्यौँ त्यो त्यसले नेपाललाई पुग्दैन साथीहरू नेपालमा तर पनि अहिले हेर्ने भने तपाईँको बजारमा जाम भइरहेको छ नेपालकै चिजहरू यसको मुख्य कारण के छ कि एक त हाम्रो नेपाल सरकारले बाहिरबाट आउने चिजहरू जो इन्डियाबाट बाहिरीबाट आइन्छ त्यसलाई बन्द गर्न पऱ्यो र पहिला हाम्रो हेर्न यो डाटा हेर्न पऱ्यो कि हाम्रो नेपालमा कति उत्पादन भइरहेको छ त्यसलाई पहिला हाम्रो बजारहरूमा ल्याउने त्यसपछि अब नेपालको उत्पादनले पुगेन भने बल्ल अरू देशबाट हामीले मगाउने सिस्टम गऱ्यौँ भने चाहिँ हामी नेपाली किसानहरूलाई एकदमै राम्रो छ तर अहिले हेर्ने भने ब्रोइलर कुखुराको मासु धरि इन्डियाबाट आइरहेको छ कुखुरा धरि इन्डियाबाट आइरहेको छ त्यही भएर अहिले अर्को कुरा दानाको रेट कुखुराहरूको दानाको रेटको विषयमा पनि मैले भिडियो बनाएको थिएन र धेरै सोचिरहेको थिएँ यसको विषयमा पनि भिडियो बनाऊँ भनेर अब जो साथीहरू कुखुरा पाल्दैनुहुन्छ उहाँहरूले सोचिरहनु भएको होला दानाको रेट बढ्यो दानाको रेट किन बढ्यो यति बढ्यो भनेर सोच्नुहुन्छ भने महँगाइ अनुसार दानाको रेट मेरो विचारमा म पनि एउटा किसान हो र हजुरहरूले सोच्नु होला यसले त दाना बढेको रेटमा के मतलबै छैन साथीहरू मैले पनि अहिले कुखुरा पालिरहेको छु दानाको रेट बढ्नु बित्तिकै एउटा सातो गस्तो छिङ खसे जस्तो हुन्छ किनकि आफूले यति दुःख गर्दाखेरि दानाको रेट हेर्ने भने डबल भइसकेको छ तर कुखुराको रेट हेर्ने भयो भने 30-40 रुपियाँभन्दा बढी बढेको छैन
मैले 6 वर्ष भइसक्यो यो लोकल कुखुरा पालनमा। मैले त्यो बेलादेखि लोकल कुखुरा पालिरहेको छु जब ब्रोइलर कुखुराको रेट 2000 थियो बोराको। आज हेर्ने भने 4041 बोराको पुगेको छ। र त्यही बेलामा पनि मैले 450-500 लोकल कुखुराको पर केजीमा बेचिरहेको थिएँ भने अहिले पनि हेर्ने भने 500 बढीमा हेर्ने भने 550 छ साथीहरू काठमाडौँमा रेट। दानाको रेट हेर्ने भने एकदमै डबल भइसकेको छ। कुखुराको रेट हेर्ने भने त्यहीँको त्यहीँ छ। ब्रोइलरको हेर्ने भने त्यही जमानामा पनि मैले हेर्दाखेरि 200, 190, 210, 220 हुन्थ्यो भने अहिले पनि हेर्ने भने त्यही 30-40 त छ नि। र म लोकल कुखुरा पाल्ने साथीहरूले के भन्नु चाहिँ जबसम्म कुखुराको रेट 600 हुँदैन हामीले अहिले हेर्ने भने 550 ठुलो जो क्वान्टिटीमा गर्ने साथीहरूलाई 550 रेट पाउनु र नर्मल जो छ 100-200 पाल्ने साथीहरूलाई 600 रुपियाँ पर केजीको रेट पाइएन भने उहाँहरूलाई फाइदा हुँदैन। र ब्रोइलर कुखुरा पाल्नेलाई म सिधै भनिदिन्छु जबसम्म हजुरहरूलाई 300 रुपियाँ पर केजी रेट पाउनुहुन्न तबसम्म हजुरलाई फाइदा हुँदैन। यो क्षेत्रमा तपाईँलाई कसैले लोभाइरहेको छ चल्ला सस्तो दिएर म तपाईँलाई सस्तो चल्ला दिन्छु 20 रुपियाँ गोटा चल्ला दिन्छु लो कुखुरा हाल भनेर लोभाइरहेको छ भने त्यतातिर नलाग्नु होला साथीहरू। ब्रोइलर कुखुराको दानाको रेट हेर्न सक्नुहुन्छ नि। मान्छेको बरु चामल जो छ 60-65 रुपियाँ पाइन्छ तर हेऱ्यो भने ब्रोइलर कुखुराको दानाको रेट 80-85 पुगिसकेको छ। मेन कुरा दानाको बढ्दो हेर्ने हो भने हरेक चिज महँगो छ। भट्टबाँस महँगो छ, मकै महँगो छ, त्यसमा मिलाइने जो हुन्छ सबै जस्तो तत्त्वहरू महँगो छ। त्यो महँगीको अनुसार दानाको रेट कायम गरिएको छ। दाना कम्पनीहरूलाई पनि पहिलाको अनुसार अहिले त्यति नाफा छैन किनकि हरेक चिज जो त्यसमा मिलाउनु पर्ने सामानहरू सबै महँगीको छ। सो कारण चाहिँ दानाको रेट बढेअनुसार उनीहरूलाई कम्पनीलाई पनि त्यति नाफा छैन जति पहिला जति नाफा हुन्थ्यो। मेन कुरा दानाको बढ्नुको समस्या होइन, मेन कुरा के हो कि कुखुराहरूको मासुको रेट जिउँदो कुखुराहरूको रेट नबढेको हो कि साथीहरू। मैले भने कि आज अन्त 6 वर्ष पहिले 2000 मैले आफै जो छ दुई प्रति ब्रोइलर कुखुराकै 2000 झारिरहेको थियो भने त्यही बेलामा पनि त्यही रेट थियो र अहिले 4000 दानाको रेट पुग्दा पनि कुखुराको रेट त्यही छ। दायाँ बायाँ भएको छैन, त्यही 30-40 रुपियाँ तलमाथि भएको होला, अरू केही भएको छैन। मेन कुरा के छ कि कुखुराको रेट बढाउनु पऱ्यो। अब त्यसको लागि बढाउनुको लागि हामीले के गर्नु पऱ्यो कि कुखुरा पाल्नै छोडिदिने केही समयको लागि। हेर जो नयाँ साथीहरू माइन्ड मेकअप बनाइरहनु भएको छ म पनि कुखुरा पालनमा लाग्छु भने एकछिन शान्त रहनु साथीहरू। अरू फिल्ड हेर्नुहोस् जुन फिल्डमा कसैले गरिरहेको छैन, जुन फिल्डमा धेरै डिमान्ड छ। जबसम्म हामीले कुखुरा पालन छोड्दैनौँ नयाँ साथीहरू भित्रिन जबसम्म छोड्नुहुन्न यो कुखुरा पालनमा तबसम्म कुखुराको रेट बढ्दैन। र जो पुराना किसान हुनुहुन्छ उहाँहरूलाई यसको ठुलो असर छ। जो साथीहरूले राम्रो लगानी गरेर ठुलो लगानी गरेर ठुलो फर्म खोल्नुभएको थियो, ठुलो मार्केट बनाउनु भएको थियो, त्यस बिचमा आएर एउटा हल्ला जो चाहिँ केही समयको लागि आएर बिचमा आएर त्यो ढामा बजारलाई डामाडोल गरेर जाने किसान साथीहरू थपिनु भएको थियो। जसको कारण चाहिँ बजार डामाडोल भयो, रेट जो बढ्न खोजेको रेट पनि त्यो झन् घटेर हेर्नुभयो भने यही लकडाउनकै कुरा गरौँ। पहिलो लकडाउन हुँदाखेरि सबै साथीहरू कुखुरा पालन गर्दाखेरि 1500 को 5 गोटा 300 रुपियाँ गोटा जो हुन्छ बजारहरूमा बजारको रोडमा लगेर 1500 को 5 भनेर पनि बेच्ने अवस्था आएको थियो लोकल कुखुरा। र साथीहरू जबसम्म 550 अहिले रेट छ बजारमा 550 कुखुरा बिकिरहेको छ र ठुला क्वान्टिटीमा पाल्ने साथीहरूलाई 550 रेट पाएर टाइममा उठाइदिइरहेका छन् भने बेचिरहेका छन् भने उहाँहरूलाई केही फाइदा छ। तर तलमाथि भइदियो भने फाइदा छैन साथीहरू। कुखुरामा रोग लाग्ने तलमाथि मरिदिनु भयो भने फाइदा छैन। र 100-200-300 कुखुरा पाल्ने साथीहरूलाई जबसम्म प्रति किलो 600 रुपियाँ रेट पाउनुहुन्न तबसम्म लोकल कुखुरामा फाइदा छैन। र ब्रोइलर कुखुरामा पनि जबसम्म 300 रुपियाँ पर केजी कुखुरा पाइँदैन तबसम्म कुखुरा पालन नगर्दा ठिक होला। कसैले हजुरहरूलाई चल्ला दिएर यति फाइदा हुन्छ यति फाइदा हुन्छ भनेर हजुरलाई भनिरहेको छ भने तपाईँलाई लोभ तपाईँमाथि व्यापार गरिरहेको छ साथीहरू। त्यही भएर अन्तिममा म के भन्न चाहन्छु कि बजार डामाडोल हुनुको कारण हामी आफै हौँ। हामी आफै नबुझिकन यो क्षेत्रमा लागिरहेका छौँ। हामी यस्तो देशमा बस्छौँ जसमा कुनै व्यवस्थापन कुनै सिस्टम छैन। यो सिस्टम हामीले आफै बनाउनु पर्ने छ। मैले भने कि आफै लगानी गर्ने, आफै उत्पादन गर्ने, आफै त्यसलाई बजार व्यवस्थापन गर्नु पनि छ। त्यसमा रिक्स जो हुन्छ तलमाथि हुने रिक्स सबै टोटली हेर्ने भने आफै जो छ जिम्मा लिनुपर्ने छ। विदेशतिर उत्पादन भएको अब तपाईँको केही तलमाथि भइदियो भने कम्पनीहरूले इन्सुरेन्स कम्पनीहरू त्यस्तै हुन्छ, सरकारी हुन्छ त्यसले बिहोर्छ। अब इन्डियामै पडोसी देश इन्डियामा हेर्ने हो भने हामीले छिमेकी देश इन्डियामा हेर्ने हो भने त्यहाँ पनि कृषिको रेट तल खतिँदाखेरि केही जो हुन्छ पर्सेन्टेज जो हुन्छ सरकारले बिहोर्छ। तर हाम्रो के छ त्यो सिस्टमै छैन साथीहरू। हामी डुब्ने भए हामी नै डुब्ने हो, माथि लाग्ने भए हामी लाग्ने, हरेक चिज जो छ हामीले त्यसलाई नै जुन चाहिँ चुनौतीबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र म अन्तिममा यही भन्दै बिदा लिन चाहन्छु साथीहरू कि हचुवा तालमा कुनै पनि क्षेत्रमा कृषिमा मेन गरी कृषिमा चाहिँ नलाग्नु होला साथीहरू।
किनकि डामाडोल भन्नुको कारण हामी आफै हौँ। यसले गर्यो, यसले कमायो भन्दैमा एकजनाले गरिरहेको ठाउँमा एकजनाले 11 रुपियाँ प्रति महिना कमाइरहेको छ, त्यसमा गएर 10 जना थपिँदा के हुन्छ कि 10 ठाउँमा डिभाइड भयो, 10 10 हजार भयो, 10 10 हजारले तपाईँको हेर्ने भने त्यसमाथि फेरि अझै 10 जना भइदियो, 5 5 हजार हेर्दाखेरि जिरोमा सबैको व्यापार डामाडोल। र उत्पादन भइसक्यो, अब बेच्ने काम नबिकेपछि के हुन्छ कि बजारमा जति मन चाहे रेटमा आफै बेचिदिन्छ र पछि भन्छ म बजारको रेट बिग्रियो, रेट पाइएन भनेर आफै जो हुन्छ हामी कराइरहेको हुन्छौँ। हाम्रो आफै गल्ती छ। अब मैले भने कि हजुरलाई हामी उत्पादन गर्न छोडिदिउँ, लोकल कुखुरा पहिला जति उत्पादन भइरहेको छ यो वर्ष अहिले त्यति भइरहेको छैन, जति पहिला हरेक चिज जति उत्पादन भइरहेको छ अहिले घटेको छ, घटेको भएर अहिले 550 रेट 50 रुपियाँ पहिलाभन्दा अहिले 50 रुपियाँ रेट बढेको छ, अझै घट्नु पऱ्यो क्या, उत्पादन घट्नु पऱ्यो तब गएर 600 रुपियाँसम्म कायम भयो भने यो लोकल कुखुराको रेट, र ब्रोइलर कुखुराको 300 रुपियाँ कायम भयो भने बल्ल जो साथीले गरिरहनु भएको छ उहाँ नै सीमित गर्नु होला, अरू साथीहरू म भन्छु सिधै भन्छु म जो साथीहरू वारेर हावाहुरीको जस्तरी आउने र छोडेर जाने साथीहरू चाहिँ यस क्षेत्रमा चाहिँ नलाग्नु होला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र साथीहरू लास्टमा म के भन्न चाहन्छु कि हजुरहरू कुखुरा पालन गर्दै हुनुहुन्छ र हजुरहरूलाई नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ र हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला चाहिएको छ र पोल्ट्रीमा आवश्यक पर्ने सामग्रीहरू चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ, धन्यवाद।